तपाईँ कूटनीतिक नियोगको त एउटा साइकल मोटरसाइकल पनि चेक गर्न सक्नुहुन्न कूटनीतिक सुविधा प्राप्त उसमा। त्यो जहाजमा डिप्लोमेटिक इम्युनिटी प्राप्त रहेछ भने तपाईँ त्यो जहाजभित्र के छ भनेर हेर्नै पाउनुहुन्न। चीन, भारत र नेपाल हामी त भौगोलिक सीमा जोडिएको कारणले रणनीतिक क्षेत्र हुँदै थियौँ, तर तपाईँले अमेरिकालाई पनि रसुवा, केरोङ, काठमाडौँ, बुटवल, गोरखपुर हुँदै भारतसम्म जोडेपछि अब त चीन, भारत, नेपाल र अमेरिकालाई एमसीसी को प्रयोजनार्थ तपाईले रणनीतिक रूपमा एक ठाउँमा ल्याउनु पर्यो। डोनाल्ड लूले तपाईहरुले एमसीसी पारित गर्नुहुन्न भने चीनिया शक्ति केन्द्रको दबाव प्रभाव अथवा खेल हो भन्ने कुरा हामी बुझ्छौं भनेपछि र तपाईले पास गर्नुभयो भनेपछि यो धम्कीपूर्ण कूटनीतिको रणनीतिक नतिजा यो पार्लियामेन्टले फागुन 15 गते लिएर आएको हो। यो 12 बुँदे टिप्पणी नै उतैबाट, व्याख्यात्मक टिप्पणी नै उतैबाट लेखिएर आयो भन्ने कुरा पनि बाहिर बजारमा आएका छन्। अनि त्यो व्याख्यात्मक टिप्पणीलाई अमेरिकाको पार्लियामेन्टले, संसदले, सरकारले, शक्तिले त त्यो व्याख्यात्मक टिप्पणी ठिक छ भनेर हामी मान्छौं भनेन। अमेरिका र नेपालको सम्प्रभु सम्पन्न शक्तिले गरेको सही छाप नेपालको एउटा संसदले तलमाथि गर्न सक्छ। एमसीसी मा जे विवरण गरिएको छ र अमेरिकाको वर्तमान कानून र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेको थियो। अब अमेरिकी नीति होला, जाऊ तिमीहरू सैन्य विमान लिएर। एमसीसी को निमित्त अमेरिकाले धम्कीपूर्ण कूटनीति प्रयोग गर्यो भनेर चीनले दिएको अभिव्यक्तिले नेपालको असंलग्न परराष्ट्र नीति, शान्ति क्षेत्रको प्रस्ताव र त्यो मूल्य र मान्यतामा प्रत्यक्ष द्वन्द्व देख्नुहुन्न। तपाईहरु बन्दुक नै पड्किनु पर्छ, गोली नै पड्किनु पर्छ। जस्तै अहिले हामी सुन्दै छौं, अब अहिले रुसले सम्पूर्ण विदेशी वायु सेवाहरू, अब अमेरिका, बेलायत अथवा युरोप अमेरिकाका जे वायु सेवाहरू थिए ती सबलाई चाहिँ आफूले कन्ट्रोल गरेर खिचेर लिएर राख्यो। अब अरु के गर्छन् बारे भोलि त्यसको बारेमा केही नतिजा होला। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी नमस्कार। नमस्ते। अब अहिले पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा एमसीसी को विषय सेलाउन पाएको छैन। भर्खरै अमेरिकी सेनाको जहाज काठमाडौँ अवतरण गरिसकेपछि, केही घण्टाको लागि अवतरण गरिसकेपछि सामाजिक सञ्जालमा एक किसिमको तरङ्ग नै मच्चियो। किन यति तरङ्ग मच्चियो? अथवा एमसीसी पारित भइसकेपछि अमेरिकी सेनाको जहाज आउनुलाई कतिपयले शङ्काको घेरामा हेरे भने वास्तविकता त्योभन्दा अलिकति फरक भएको कुरा पनि पाइयो। यसले के संकेत गर्छ? कस्तो स्थितिमा देश छ अथवा जनता किन यति शङ्कालु भएका हुन्? धन्यवाद। पहिलो कुरा त हामीले एमसीसी को बारेमा धेरैचोटि बहस पैरवी गर्दा अथवा आम सञ्चारमा कुरा राख्दा एमसीसी लागू भएको क्षेत्रमा नेपालको कानुन लागू हुँदैन। एमसीसी को व्यवस्था र नेपालको कानुन बाझियो भने नेपालको कानुन रद्द हुन्छ। यसकै एमसीसी कै दफा 7 को कुरालाई हामी हेर्न सक्छौं। हाम्रो सन्धि ऐन 2047 को दफा 9 मा पनि यो व्यवस्था छ। त्यसै गरेर एमसीसी कम्प्याक्ट कै दफा 6-8 मा एमसीसी परियोजना भित्र लागू भएको क्षेत्रमा कुनै फौजदारी कसूर अथवा त्यस्तो कुनै संगीन अपराध भयो भने त्यहाँ पनि नेपाल प्रहरी नेपालको कानुन अन्तर्गतको कुनै काम कारबाही गर्न पाइदैन। भनेपछि तपाईले एमसीसी पारित गर्नुभयो, अब त्यही एमसीसी कै उद्देश्य र प्रयोजनका लागि कुनै अमेरिकी जहाज आयो भने त्यसलाई तपाईले हेर्ने, छेकबार गर्ने, थुन्ने, त्यसो त एउटा सामान्य कुरामा पनि कूटनीतिक नियोगका, कूटनीतिक सुविधा प्राप्त
व्यक्तित्वहरू कूटनीतिक सुविधा प्राप्त जेसुकै पनि सवारी साधनहरू तपाईँ चाहिँ खोल्न हेर्न पाउनुहुन्न। अब एमसीसी पास हुने बित्तिकै नेपालमा सैनिक जहाज आयो, अमेरिकी सैनिक जहाज आयो भनेर जे हल्ला भइराखेको छ, त्यो सैन्य जहाजै सही, तपाईँले त्यसलाई के गर्नुहुन्छ? ल आएर के गर्ने? तपाईँ रोक्न सक्नुहुन्छ? र फेरि अमेरिकाको नेपाल स्थित जुन राजदूतावासको जे जस्तो अवस्था र हैसियत छ, त्यो साँच्ची भन्ने हो त त्यो त सिंहदरबारभन्दा ठुलो छ। अनि त्यहाँभित्र के काम कार्यवाही गतिविधि आदि इत्यादि हुन्छन् भन्ने कुरा कसैलाई थाहा छ? त्यहाँ तपाईँ हेर्न पाउनुहुन्छ? तपाईँ चेक जाँच गर्न पाउनुहुन्छ? यसैले गर्दाखेरि अब आयो होला, त्यसले चीन र नेपाल, जसले गर्दा कूटनीतिक भाषामा भनिँदो रहेछ, मलाई थाहा छैन, थाहा थिएन, राजनीतिक र रणनीतिक दुईवटा कूटनीतिमा शब्दावलीहरू प्रयोग गरिँदा रहेछन्। राजनीतिक कूटनीति भनेको चाहिँ भौगोलिक सिमाना नजोडिएका देशहरूको लागि प्रयोग हुँदो रहेछ। जस्तो कि हामी जापान, बेलायत, जर्मन, अमेरिकासँग भौगोलिक सम्बन्ध जोडिएका छैनौँ, हाम्रो त्यो राजनीतिक कूटनीतिक सम्बन्ध होला। तर हामी चीन र भारतसँग भौगोलिक सीमा जोडिएको कारणले गर्दा यो हाम्रो रणनीतिक कूटनीति होला। हामीले एमसीसी पास गरिसकेपछि, अथवा हामीले भन्दा त मलाई पनि आफूलाई कसुरदार झैँ लाग्छ, यो देशको प्रतिनिधि सभाले, यो देशका राजनीतिक दलहरूले, यो देशका आफूलाई ठुला हुँ भन्ने राजनीतिक दलहरूले एमसीसी परियोजना पारित गरिसकेपछि रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म विद्युत लाइन भन्नाले प्राकृतिक सम्पदाको लाइन विस्तार गर्ने कुराले गर्दा, त्यो विस्तार गर्ने कुरामा अमेरिकालाई प्रत्यक्ष तपाईले नेपालमा प्रवेश गराएपछि अब अमेरिका र चाइनालाई तपाईले प्रत्यक्ष रूपबाट रणनीतिक हिसाबले जोड्नुभयो। मैले मेरो कुरा तपाईलाई निवेदन गर्न जाने जस्तो लाग्छ। यसै कारणले गर्दाखेरि दुईवटा परस्पर प्रतिस्पर्धी विश्व शक्ति राष्ट्रहरूलाई तपाईले आफ्नो भूमिमा बोलाएर, अमेरिकी शक्तिलाई बोलाएर चीन र अमेरिकालाई रणनीतिक रूपमा एक ठाउँमा ल्याउने जे गतिविधि गर्नुभयो, जो राजनीतिक रूपले दूरस्थ थिए तर कूटनीतिक रूपले निकटस्थ जे बनाउनु भो, त्यसको जुनसुकै पनि मैले सोचे जस्तो नहोस्, तर जुनसुकै पनि गम्भीर परिणति हुन सक्छ। त्यसो भए अहिलेको परिस्थितिमा अमेरिकी सेनाको जहाज नेपाल आइसकेपछि दूतावासका सामान लिएर आएको भन्ने कुरा जसरी बाहिरिएको छ, यो परिस्थितिमा सुरक्षा थ्रेट नेपालमा बढेको हो? अमेरिकी सेनाको जहाज आउँदा हामीले केही निगरानी गर्न नपाउने स्थिति आयो भन्ने किसिमका आवाजहरू बुलन्द भइरहेछ नि। मैले सुरक्षा थ्रेट बढ्यो होइन, मैले पहिल्यै तपाईलाई निवेदन गरेँ, तपाईँ कूटनीतिक नियोगको त एउटा साइकल, मोटरसाइकल पनि चेक गर्न सक्नुहुन्न कूटनीतिक सुविधा प्राप्त उसमा। अब त्यसमा
त्यो जहाजमा डिप्लोमेटिक इम्युनिटी प्राप्त तत्कालीन मलाई लाग्छ 52-54 सालतिर हुनसक्छ, सालसम्म बिर्सेँ मैले, रुससँगको सोभियत सङ्घबाट 32वटा बाकस आए, 63वटा बाकस आए, के आए, यो कूटनीतिक उसमा आयो, सामरिक महत्त्वको कुरा भयो भनेर सूर्यबहादुरको थापाको पालीमा पनि यस्तो खालको कुराहरू भएको थियो। तर अहिले भर्खरै मैले तपाईँलाई निवेदन गरेँ, एमसिसी परियोजना लागू गर्दा अथवा एमसिसी परियोजना तपाईँले पास गर्दा, कम्प्याक्ट पास गर्दा, त्यो कम्प्याक्ट पास गर्नुभन्दा अगाडि अमेरिकाका रक्षा सहायक मन्त्री डोनाल्ड लूले त 5वटा कुरा भन्नुभएकै हो। एमसिसी जस्ता यस अर नो भन्नुहोस्। एमसिसी संशोधन हुँदैन। 2, एमसिसी समय थपिँदैन। 3, एमसिसी तपाईहरू पास गर्नुहुन्न भने नेपाल र अमेरिकाको नेपाल हेर्ने दृष्टिकोणमा परिवर्तन हुन्छ। 4, त्यो कुरालाई पनि तपाईहरू ध्यान राख्नुहुन्न भने तपाईहरू चिनिया अवधारणा अथवा चिनिया पाटो अथवा चिनिया शक्तिसँग प्रभावित हुनुहुन्छ भनेर जे 5वटा कुरा भनेको थियो, यी सबै कुरा तपाईले मान्नुभयो नि। यो देशको पार्लियामेन्टले मान्यो नि, किनभने समय पनि थप्नु भएन, संशोधन पनि गर्नु भएन, यसलाई तल र माथि गर्दिन भनेर कान समातेर जस्ताको तस्तै पास गर्नुभयो। त्यो सबै कुरा गरिसकेपछि अब अमेरिकाको नेपाल नीति परिवर्तन हुने पनि भएन र हामी चीनसँगको निकटतामा छैनौँ है, तिमीहरूसँगकै निकटतामा छौँ। यसमा फेरि एउटा कुरा अलिकति बुझ्नको लागि म निवेदन गरौँ, यदि मिलेनियम च्यालेन्ज कम्प्याक्ट सैन्य गठबन्धन रणनीतिसँग सम्बद्ध थिएन भने अथवा छैन भने अमेरिकी मन्त्रीले, रक्षा सहायक मन्त्रीले जे भन्नुभयो, तपाईहरूले यो कुरा मान्नु भएन भने हामी अमेरिकाको नेपाल नीति परिवर्तन गर्छौँ भनेर किन भन्नु पर्यो? त्यति मात्रै भन्नु भएन कि हामी तपाईहरू चिनिया दबावको कारणले यो कुरा गर्नु भएन भन्ने बुझ्छौँ भनिसकेपछि चीनलाई जोड्ने काम त अमेरिकाले गर्यो नि। र चीनले, हामीले एमसिसी, अमेरिकाले एमसिसी को बारेमा नेपालमा जे गरिराखेका छ हामीले त्यसलाई अध्ययन गरिराखेका छौँ भन्दै डोनाल्ड लूको यो कुरालाई लिएर त अमेरिकाको नेपाल कूटनीति धम्कीपूर्ण कूटनीति, भाषा यही प्रयोग गरे हो भने एउटा परियोजना पारित गर्ने र नगर्ने कुरामा हाम्रो देशमा एउटा परियोजना पारित गर्ने र नगर्ने कुरामा चीनले भन्ने अमेरिकाको धम्कीपूर्ण कूटनीति अनि अमेरिकाले भन्ने नेपालले यो पास गरेन भने हामी चीनसँग कोल्टिएको देख्छौँ, कोल्टिएको महसुस गर्छौँ भनेपछि यो सैन्य शक्ति, सैन्य रणनीति, सुरक्षा अवधारणासँग त सम्बद्ध रहेछ नि त। यो त निर्विवाद भयो होला नि। अब त्यसकारणले गर्दाखेरि अहिले तपाईले चीन र हामी त त्यही कूटनीतिक भाषामा अघि मैले निवेदन गरे अनुसार चीन, भारत र नेपाल हामी त भौगोलिक सीमा जोडिएको कारणले रणनीतिक क्षेत्र हुँदै थियौँ। तर तपाईले अमेरिकालाई पनि रसुवा, केरोङ, काठमाडौँ, बुटवल, गोरखपुर हुँदै भारतसम्म जोडेपछि अब त चीन, भारत, नेपाल र अमेरिकालाई एमसिसी को प्रयोजनार्थ तपाईले रणनीतिक रूपमा एक ठाउँमा ल्याउनु भयो नि। सबै शक्तिलाई एक ठाउँमा, सबै शक्तिलाई एक ठाउँमा भन्नुको अर्थ द्वन्द्वको अर्थमा लिएर आउनु भयो नि। किनभने त्यसले सकारात्मक चीज सकारात्मक देखिँदैन। सकारात्मक किन देखिँदैन भने म निवेदन गरौँ,
यदि यो सकारात्मक हुन्थ्यो भने अमेरिकाले नेपाललाई धम्कीपूर्ण कूटनीतिक भाषा प्रयोग गर्यो भनेपछि चाहिँ डोनाल्ड लूले तपाईहरुले एमसीसी पारित गर्नुहुन्न भने चिनिया शक्ति केन्द्रको दबाव प्रभाव अथवा खेल हो भन्ने कुरा हामी बुझ्छौं भनेपछि र तपाईले पास गर्नुभयो भनेपछि यो धम्कीपूर्ण कूटनीतिको रणनीतिक नतिजा यो पार्लियामेन्टले फागुन 15 गते लिएर आएको हो र त्यसैको प्रतिक्रिया स्वरूप अब अहिले भर्खर हेर्दै जाउँ न। अहिले भर्खर हामी अमेरिकी सैन्य जहाज आयो भन्छौं। एमसीसी परियोजना लागू भएको क्षेत्रमा नेपालको कानुन लागू हुँदैन भनिसकेपछि अब एमसीसी परियोजनाको लागि मैले यो कुरा लिएर आए आदि इत्यादि गरेँ भनेपछि त त्यहाँभित्र के छ तपाईलाई थाहा छैन। र अब हाम्रो विद्युत प्रसारण लाइन त गोरखपुरसम्म पुग्ने भयो नि। अहिले भारत किन छुप्छ? भारतको बारेमा केही कुरा टिप्पणी खोइ हामी आम सञ्चारमा देख्ने सुन्ने वाद विवाद परस्पर गर्ने कुरा गर्दैनौँ। भारतले हामीलाई कुनै सहमति स्वीकृति बिना अमेरिका र भारतको स्वीकृति अमेरिका भारत नेपालको स्वीकृति बिना नै त्यो चीन सिमानाको रसुवा केरुङदेखिको विद्युत मार्ग विद्युत प्रसारण लाइन गोरखपुरमा जोड्न दिने हो, स्टेसन राख्न दिने हो? यहाँभित्र केही त होला। त्यसको बारेमा त खोइ आम सञ्चारमा त आएका कुराहरू छैनन्। अनि हामीले अथवा कथित यो जुन व्याख्यात्मक टिप्पणी भनेर 12 बुँदे टिप्पणी गर्नुभएको छ, भोलि यहाँ सैन्य विमान नै बिछोडायो अरे, तपाईँ के गर्न सक्नुहुन्छ? अमेरिकी सेनाको जहाज त पछिल्लो 1 वर्षमा 4 पटक आएको र फेरि त्यतिखेर तपाईले अब्जेक्सन गर्नुभयो भने डोनाल्ड लूले के भन्नुहुन्छ भने हाम्रो नेपालका लागि अमेरिकी नीति यही नै हो, हामी आयौं भनेर भन्ने कुरालाई तपाईले मानेर अस्ति एमसीसी पास गर्नुभयो। अनि होइन भने तपाईहरु त चीनतिर पो ढल्किएको हुनुहुन्छ भनेको कुरा गर्दा होइन हामी त चीनतिर ढल्केका छैनौं, हामी त अमेरिकातिरै ढल्केका छौं भनेर जे पास गर्नुभयो। अनि ठीक त्यही समयमा चीनले त भन्यो अमेरिकाले नेपालमा धम्कीपूर्ण कूटनीति प्रयोग गर्यो भनेर। अनि यदि चीनबाट पनि त्यस्तै हरकत भयो भने होइन तपाईहरु यो नगर्नुस् भन्ने तपाईको हिम्मत छ? किनभने हिजो एमसीसी पास गर्दाखेरि तपाईहरु चीनतिर ढल्किएको भन्दा होइन बाबा हामी त चीनतिर ढल्किएन अमेरिकातिरै छौं भनेको कारणले गर्दा तपाईको असंलग्न रह्यो भनेर चीनले भन्यो भने के भन्नुहुन्छ? त्यसो भए चीन र अमेरिका आम्ने सामने हुने स्थिति आइसक्यो अथवा देखिदैछ? त्यो आइसक्यो होइन, हामी देखिराखेका छौं। यो म फेरि पनि निवेदन गर्छु कि मैले बुझेको कुरा गलत भइदियोस्, तर के भने एकपछि अर्को त्यो एमसीसीमा सही छाप गरेको हप्ता दिन भएको छैन। अब फेरि यो सैनिक जहाज आयो कुनै के आयो भने ए बाबा तपाईको घरमा तपाईले एउटा कुनै शक्ति सम्पन्न व्यक्तित्वलाई बोलाउनुहुन्छ भने अब त्यसको सुरक्षाका लागि सुरक्षाको गाडी आउँछ, त्यसको सुरक्षाका लागि सुरक्षा दस्ता आउँछ, बन्दुक आउँछ, गोली आउँछ। ए होइन मैले त विष्णु भट्टराईलाई मात्रै बोलाएको थिएँ, त्योसँग त 5 वटा बख्तर भन्दा गाडी पनि आयो भनेर तपाईँ को होलो गर्ने हो नि? आयो। अब नेपाली जनताले यसलाई आफ्नो तर्फले अहिले निर्वाचन आइराखेको छ। अब यो निर्वाचनको माध्यमद्वारा यो गतिविधिलाई इन्कार गर्ने एउटा शान्त कूटनीति अथवा मतदान मार्फतको अभिव्यक्ति। र्यान्डी बेरीले भन्नुभएको थियो नेपाली जनताका प्रतिनिधिहरूलाई संसद मार्फत एमसीसी अनुमोदन गर्ने अवसर दिनुस् भनेर। भनेपछि त नेपाली जनताले त एमसीसी अहिले पनि बुझ्नु भएको छ छैन, मैले कति बुझ्या होला।
अर्कोले कति बुझेको होला। तर नेपाली जनताले मतदान गर्दाखेरि यी प्रतिनिधि सभाका सदस्यलाई एमसीसी अनुमोदन गर्ने अनुमति थिएन। अब स्थानीय निकायको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले राष्ट्रघाती एमसीसी अनुमोदन गर्ने राजनीतिक दल, व्यक्ति, शक्ति, संस्था सबैको विरुद्धमा मतदान पर्ने छ। होइन भने मैले फेरि पनि भने रणनीतिक रूपले अथवा राजनीतिक रूपले 7 समुद्र पारिरहेको, भौगोलिक रूपले 7 समुद्र पारिरहेको अमेरिका र चीन, त्यसलाई नेपाल मार्फत रणनीतिक रूपले, भौगोलिक रूपले एमसीसी को नाउँमा एक ठाउँ पुर्याउने जे खतरा लिएका छौँ त्यसको भागी त हुनुपर्छ। होइन, अब चुनावको माहौल पनि आउँदैछ। यसै क्रममा एमसीसी को बारेमा बुझाउनको लागि, देशको हितमा छ यो राष्ट्रघाती होइन भनेर बुझाउनको लागि कांग्रेसले त घर घरमा एमसीसी को पुस्तिका बाँडिरहेको छ नि त यो बेला। त्यसले के इन्फ्लुएन्स पार्छ तपाईले भनेको कुरामा? अब एकैछिन, मलाई लाग्छ नेपाली जनताले यो कुरा बुझेका छन्, बुझ्छन्, अथवा हामी जस्तो अहिलेका युवाहरू आदि इत्यादि पढेका छन्। देशमन टुटुले भन्नुभएको थियो, दक्षिण अफ्रिकी नेता व्यक्तित्वले, जब गोराहरू हाम्रो देशमा आए उनीहरूको हातमा बाइबल, हाम्रो हातमा सत्ता र जमिन थियो। उनीहरूले भने आँखा चिम्लेर हामी प्रभु येशूको प्रार्थना गरौँ भनेर भने हामी भगवानको प्रार्थना गर्न लाग्यौँ। तर जब आँखा खोल भनेर हामीले आँखा खोल्यौँ, आँखा खोल्दा हाम्रो हातमा बाइबल थियो र गोराहरूको हातमा सत्ता र जमिन थियो भनेर भन्नुभएको छ। भने जस्तै ठ्याक्कै यो बाइबल, नेपाली कांग्रेस यो बाइबल बाँड्दैछ अहिले। र मलाई लाग्छ नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, हित, समुन्नतिका लागि फेरि पनि यही एमसीसी को दफा 1 धारा 1 ले नै भन्यो नेपालको सुशासन, शान्ति, आर्थिक हित, समुन्नतिका लागि हामी यो गर्छौँ। नेपालको सुशासन अमेरिकामा पुर्याउने यही नेपाली कांग्रेसको यिनै ज्ञानेन्द्र बहादुर कार्की भन्ने मान्छेले लेखेको चिठी, कानुन मन्त्री भएर लेखेको चिठी को प्रश्न नम्बर 11 ले के भन्यो भने एमसीसी परियोजनामा उल्लेख भएको अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भन्ने व्यवस्थाले गर्दा नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो भनेर लेखेको छ। त्यो देखेर पास गरेको कागज अब अहिले गाउँ गाउँमा पुस्तिका बाँडेर त्यो होइन भन्ने कुरा, यो भन्दा राष्ट्रघातको अर्को उदाहरण कमसेकम मैले त देखाएको छैन। र एउटै पात्र, एउटै प्रवृत्ति यो एमसीसी को यति चर्को रूपमा जो विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने छन्, तिनीहरूको यो चर्को अभिव्यक्ति देशको प्रधानमन्त्री जस्तो मान्छेले बोलेको अर्को कुनै राजनीतिक व्यक्तित्व उपर बोलेको घृणित शब्दावली कसको हितमा छ? र त्यति द्वन्द्व, तपाईँ र म द्वन्द्व गरेर एमसीसी पारित गर्नुमा नेपाल र नेपालीको हित छ कि अमेरिकाको विश्व साम्राज्य शक्तिको स्वार्थ बोलिराखेको छ? यो कुरा नेपाली जनताले निर्वाचन मार्फत अभिव्यक्त गर्नुपर्छ। हैन, निर्वाचन मार्फत जनताले अभिव्यक्ति गरेनन् अथवा यिनै पार्टी र यिनै पदाधिकारीहरूलाई जिताए भने त्यो आश्चर्य मान्नुपर्ने अवस्था छ कि छैन? किनकि एमसीसी पारित गराउने पक्षधरलाई नै जनताले मत हाल्न सक्ने त वातावरण छैन त अहिले पनि। होइन, त्यसैले हामी अब त्यसो त अमेरिका, विश्वशक्ति अथवा भारत एउटा अर्को ठुलो महाशक्ति भएर एसियाको महाशक्ति, त्यसमा नेपाल वास्तवमा हाम्रो लागि लोकतन्त्र, प्रजातन्त्र, मतदानको अधिकार जे भन्नुस्,
खाली पैसा दिएर खुवाएर पियाएर तपाईसँग पैसा भयो भने, अलिक कम पैसा छ भने 2-4 लाखमा एउटा मोटरसाइकल किन्न सक्नु होला। तपाईसँग 2-4 करोडै छ भने त राम्रो पजेरो गाडी, टोयोटा गाडी किन्नु होला। त्योभन्दा पनि धेरै छ, अर्बौं छ भने त जेट पनि किन्न सक्नु होला नि। मतदान भने, मत भनेको बिक्ने विषय भयो के, बिक्रीको विषय भयो। तर मतदान भनेको, मत भनेको के, विचार, दान भनेको दान गर्ने। तर यहाँ विचारको दान हुँदैन। अहिले हेर्नु बिक्री हुन्छ। यहाँ हेर्नुहुन्न, गठबन्धन, तपाईँ काङ्ग्रेस, म एमाले, यो माओवादी, यो मधेसवादी, यो एकीकृत समाजवादी, यी पार्टीहरू म जन्मजात संसदीय प्रजातन्त्र भनेको त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो, यो त अधिनायकवादी व्यवस्था, यो त सामन्तीहरूको व्यवस्था भनेर निरन्तर काङ्ग्रेसलाई, अथवा यो राजतन्त्र भनेको त यो त सामन्तवादी संस्थाको पक्षधर भनेर राप्रपालाई गाली गर्छु। अनि अब निर्वाचनमा गठबन्धनमा भयो भने मैले आमा चकारी गाली गरिराखेको नेपाली काङ्ग्रेसलाई कम्युनिस्टले भोट दिने। त्यसै गरेर काङ्ग्रेसले कम्युनिस्टहरू भनेका माओ सेतुङ, सर्वहाराका अधिनायकवाद, हत्याराहरू, दुनियाँभर जे भन्ने, तर अब काङ्ग्रेसको मान्छेलाई तिनै हत्यारा अपराधीलाई भोट दे भनेर गठबन्धन गर्ने। मत दान रह्यो, न विचार रह्यो, न दान रह्यो, बिक्री रह्यो। अनि जनता बिक्रीका वस्तु हुँदैनन् भन्ने मेरो सदाशय हो। बिक्छन्, अब भगवान् जान्नुहुन्छ। अब अहिले उदाउँदै गरेको शक्ति राप्रपामाथि जनताको आस्था बढेको छ। राप्रपाको पोजिसन के हुन सक्छ आगामी निर्वाचनमा? म त्यति निकट छैन। म विचारले निकट छु, व्यवहारले निकट छैन। प्राविधिक रूपले म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा 54 सदस्य पनि हुँ। तर मैले जे देखिराखेको छु अथवा जे सुनिराखेको छु, त्यसरी अत्यन्त ठुलो उत्साहित भइहाल्नुपर्ने वातावरण त होइन। संयम र शालीनताका साथ लिएर जाने हो भने हामीले 70 सालको निर्वाचनमा, संविधान सभाको निर्वाचनमा होइन, 68 सालको निर्वाचनमा जुन प्रकारको नेपाली जनताको अभिमत हासिल गर्न सकेका थियौँ, मलाई लाग्छ त्यसमा केही उल्लेख्य सुधार हुन्छ कि। फेरि पनि प्रश्न के हो भने, मतदान गर्नुभयो भने, मत बेच्नु भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले अमेरिका, भारत, चीनसँगको जस्तो त्यो सम्पत्तिको प्रतिस्पर्धा गरेर मत किन्न चाहिँ सक्दैन। त्यसो भए किनबेचको खेल स्थिति आयो भने त्यो परिणाम फरक आउन सक्छ। अहिले हेर्नुहुन्न एबिसी, तपाईहरू निर्वाचन आयोगले निर्वाचन, जनताको स्वविवेकमाथि तपाईँले प्रश्न उठाउनु भयो, मत किनबेच हुन्छ भनेर। एकैछिन, प्रश्न उठाउनु भयो भन्दा पनि हामीले त्यही देखिराखेका छौँ। अहिले निर्वाचन आयोगले उम्मेदवारको खर्चको हद तोक्यो नि, अनि त्यो पुगेन भन्ने त को छ? यिनै ठुला राजनीतिक दल होइन? तर पैसा कहाँबाट आउँछ त? अहिले पेट्रोलको भाउ, अहिले तपाईँ पेट्रोल हाल्दै हुनुहुन्छ, 2 लिटर पेट्रोल हाल्दै भन्नुभयो, 155 भयो, हालिसक्दाखेरि त होइन सर यो त 160 पुग्यो भनेर त्यो तिर्दै हुनुहुन्छ। यत्रो निर्वाचनमा खर्च हुने पैसा कहाँबाट आउँछ? र त्यो खर्चको हद त निर्वाचन आयोगले, शेषमा नि तपाईँ निर्वाचन लड्दाखेरि मेयरको लागि 10 लाख अथवा 20 लाख भन्दा बढी खर्च गर्न पाउनुहुन्न भन्यो होला, तर भोलि 50 लाख खर्च भयो। अनि त्यो पैसा तपाईँलाई तोकिदिएको पैसा मलाई पुग्दैन भनेर तपाईँले भन्दै हुनुहुन्छ। तपाईँको आउने स्रोत के? तपाईँ देखाउनु पर्ने कि नपर्ने? तपाईँको झन्डा, तुल, ब्यानर, गाडी, मोटर, भोज भत्तेर, दवा दारू, खानपिन, तलब माथि
कहाँबाट आउने त्यो? अनि अब तपाईँ ल मतदान गर्न आउने मान्छे, तपाईँ चाहिँ अलि टाढाबाट मतदान गर्न आउनुपर्ने रहेछ भने बस चढेर आउनु पर्यो। म तपाईँलाई भोट दिन किन जाने यार, अब मलाई केही छैन, आखिर चुनाव जितेर तिमीहरू आफै ठुला मान्छे हुने हो, मलाई त बस चढ्ने पैसा देऊ। अथवा यहीँ हामी हेर्दैनौँ आमसभामा बसका बस ट्रकका ट्रक मान्छे लिएर आएर अनि बेलुका फर्किनलाई खल्ती पछि 2-2, 4-4 हजार पठाइदिएको, त्यो पैसा आउँछ कहाँबाट? अनि त्यो मतदान भयो, त्यो विचारको दान भयो, पुण्य गर्नुभयो। तपाईले त मुलुकको कल्याण होस्, सम्प्रभुताको कल्याण होस्, मेरो देशको कल्याण होस्, मैले मेरो मत तपाईलाई दान गरेको छु प्रभु भनेर पठाउने सिद्धान्तको अहिले तपाईँ त्यसलाई किन्नुहुन्छ। त चुनावमा जितेर गएपछि अब अहिले त उही उपमेयर फिमेल, मेयर चाहिँ मेल भयो भने अनि म त उपमेयर स्वास्नी मान्छे, चुनाव त जितेँ, अब म त सवारी चलाउन जान्दिनँ, अब सवारी पनि किनिदिनु पर्यो, अनि अर्कासँग मोटरसाइकल चढ्नु पनि भएन भनेर छोरालाई ड्राइभर पनि राख्नु पर्यो, त्यसलाई पनि तलब दिनु पर्यो। त्यो तिमीहरू त त्यो खाने ठाउँमा पुग्छौ। मैले मत दिएर मैले चाहिँ के पाउँछु भने 5 वर्षसम्म तिमीहरूले गरेका अनन्त यी कर ट्याक्स, अहिले हेर्नुहोस् त 42 अर्ब स्थानीय निकायको बेरुजी। यो सम्पूर्ण कुरालाई गर्नका लागि फेरि नेपाली जनता त्यही कुरा गर्नका लागि भोट हाल्ने थियो। यसैले मतदान गर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता पार्टीहरूको भविष्य छ। होइन मत बेच्नुभयो, मत किन्नुभयो भनेदेखि एमसीसी वालाहरूकै जगजगी हुन्छ। अब ठ्याक्क अन्तिममा एक प्रमुख विषय म समावेश गर्न चाहे। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई निकै नै अर्थपूर्ण तरिकाले हेरिएको छ। नेपालमा एमसीसी पारित भइसकेपछि चीनको जुन हिसाबले बढ्दो चासो पनि थियो, एमसीसी पारित हुनु पूर्व र पारित भइसकेपछि चिनिया विदेश मन्त्री यो समयमा यो कालमा नेपाल आउनुलाई कस्तो अर्थले हेर्न मिल्छ? अहिले हामीले जति कुरा गर्यौं यी सम्पूर्ण कुराको परिदृश्यलाई हेर्दै यिनै पुष्पकमल दाहाल नभनौँ भन्नुपर्छ के, पीडा लाग्छ बोल्न पनि। अब चाहिँ यिनै माधव नेपाल, यिनै केपी शर्मा ओली, उहाँहरू तीनैजना नेकपा नामक पार्टीमा बसेर